आजको कार्यक्रममा तपाईँलाई स्वागत छ। यदि तपाईँ हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस् पास्टर टेक दाहालज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौ। जय मसिकी गेत्सेमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र हामी हाम्रो यात्रा क्रममा यसरी कालिम्पोङको नजिकमा 37 किलोमिटर नजिकमा रहेको कागे भन्ने एउटा सुन्दर ठाउँमा, सुन्दर ठाउँको होमस्टेबाट हामी सुनिल राज तामाङज्यू, उहाँ क्यामेराम्यान र मैले यो सुटहरू गरिरहेका छौँ र मलाई लाग्छ तपाईँहरूलाई यो आजको वचनबाट आशिष हुनेछ। र म आजको वचन रोमीको पुस्तक 1:19-20 राख्न चाहन्छु र आजको वचनको शीर्षक रहेको छ, बनाइएका थोकहरूबाट छर्लङ्गै। र 19 यस प्रकारले लेखिएको छ, परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखाइएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन भनिकन यस खण्डमा बताइएको छ। र कति मानिसहरूको सोच यो छ कि मैले नदेखेको कुराहरूलाई म विश्वास गर्न सक्दिनँ भनेर चाहिँ उहाँहरूको त्यो भनाइ छ, र म ईश्वरलाई देख्दिनँ त्यसले गर्दाखेरि ईश्वर हुनुहुन्छ भनेर म विश्वास गर्दिनँ भनेर कति मानिसहरूले यसो भन्ने गर्नुहुन्छ। तर पवित्र बाइबलको रोमीको पुस्तक 1:19-20 यो स्पष्ट भनिएको छ कि बनाइएका कुराहरूबाट उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरा छर्लङ्गै छ, र कसैलाई पनि ईश्वर हुनुहुन्न भन्ने कुराहरू सम्बन्धीको बहाना बनाउन सक्दैन भनिकन यस खण्डमा बताइएको हो। र हामी साधारण रूपमा विचार गर्दाखेरि पनि नदेखेको कुराहरू कहाँ हुन्छ भनेर चाहिँ त्यसरी विश्वास गर्ने हो भने हावालाई हामी देख्दैनौँ, त्यसो भए त हावा छैन भन्दाखेरि त्यसको अर्थै लाग्दैन। हावा नभएको ठाउँमा एकजना म नदेखेको कुरालाई विश्वास गर्दिनँ भन्ने मानिसलाई राखिएको खण्डमा केही मिनटमा त मरिहाल्नुहुन्छ, तर हावालाई देखिँदैन तर हावा महत्त्वपूर्ण छ। त्यस्तै एउटा मानिसको योग्यतालाई देखिँदैन कि एक व्यक्तिले कति जान्नुहुन्छ भने उहाँको योग्यता के हो, त्यो कुरा पनि अदृश्य छ तर त्यो एकदमै महत्त्वपूर्ण छ। योग्यता महत्त्वपूर्ण कुरा छ भने जस्तै नदेखिने कुराहरू धरतीमा धेरै कुराहरू छन्, यद्यपि ती कुराहरू त्यहाँ छ भने जस्तै यहाँ पवित्र बाइबलको रोमीको पुस्तक 1:19-20 यहाँ यो स्पष्ट परमेश्वरको वचनले भनेको छ, परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ भनेर यहाँ बताइएको छ। र वैज्ञानिक आधारमा पनि यो पृथ्वी सूर्यदेखि जति टाढो छ, नजिक या योभन्दा टाढो हुने हो भने पृथ्वीमा यो जीवित प्राणीहरू कोही पनि बाँच्न सक्दैन थियो, यानि बोट बिरुवाहरू पनि हुन सक्दैन थियो। देखि लिएर पृथ्वीमै भएका कुराहरू वैज्ञानिक कारणहरूबाट प्रुभ गर्दाखेरि पनि यहाँ बनाउनु हुने सृष्टिकर्ता बिना यी कुराहरू भएको होइन भन्ने कुराहरूको प्रुभ लाग्दछ। अब ती कुराहरूलाई छोडेर हामीले साधारण हाम्रो शरीरको अङ्ग प्रत्यङ्गलाई विचार गरौँ, हाम्रो आँखामा धुलो नपसोस् भनेर हाम्रो आँखामा परेला छ र हामी कुनै पनि धुलो यानि कुनै पनि मैला उडेर आयो भने हामीले आँखा चिम्लिनुपर्छ भनेर चाहिँ हामीले सोचिराख्नु पनि पर्दैन, अटोमेटिकल्ली धुलोलाई बन्द गर्नको लागि हाम्रो आँखा बन्द हुन्छ यानि परेलाले ती कुराहरूलाई बन्द गरिदिन्छ। लगायत हाम्रो खानको लागि जो दाँतहरू उम्रिएको छ
र दाँत पाचन क्रियाको पहिलो स्थिति प्राथमिक पाचन क्रियाको एउटा अङ्ग भनेर चाहिँ मानिन्छ। ढिकी जाँतो जस्तै दाँतले हामीले खाएका कुराहरूलाई ग्राइन्ड गर्छ यानि चबाउँछ पिच्छ। त्यो पछि जो प्रकारले सानो पिठोहरू जस्तो बनाउँदछ अनि त्यो कुराहरूलाई स्वाद लिनको लागि हाम्रो जो जिब्रोमा साना साना स्वादका कणिकाहरू परमेश्वरले राखिदिनु भएको छ त्योबाट हामीले खाएका कुराहरूमा इन्जोय गर्छौँ आनन्द लिन्छौँ। त्यो पछि रियाल ग्रन्थीबाट चबाउँदा चबाउँदै नै रियाल आएर यहाँ घाँटीबाट छिराएर जो हाम्रो पाचन क्रिया यानि पेटसम्म त्यो खानेकुराहरू पुर्याउँदछ। त्यहाँ फेरि पाचन क्रियाको प्रक्रियाहरू भएपछि अनि रगतले खानेकुराहरूको जो तागतहरू भनौँ पचेका खानेकुराहरू रगतले विभिन्न अङ्ग प्रत्यङ्गमा लिएर जाँदछ र जुन नचाहिने कुराहरू चाहिँ वेस्ट भएर दिसा पिसाब भएर निक्लिँदछ र यी सबै नै एउटा मेकानिकल तरिकाले त्यो प्रकारले बनाएर राखिएको छ र त्यही प्रकारको हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरूमा चलिरहेको छ र यी सबै कुराहरूलाई हेर्दाखेरि त्यहाँ बनाउनु हुने अदृश्य परमेश्वर निश्चय नै हुनुहुन्छ भन्ने कुराहरू हामीलाई मनभित्र त्यो लाग्दछ र तिनै कुरालाई त्यही कुरालाई यस खण्डमा बताइएको हो। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले तिनीहरूलाई कुनै किसिमको बहाना छैन भनिकन यस खण्डमा स्पष्ट बताइएको छ र बनाइएको कुराहरूबाट बनाउने सृष्टिकर्ता परमेश्वर निश्चय हुनुहुन्छ भन्ने कुराको प्रुभ हुँदछ प्रमाणित हुँदछ। उदाहरणको लागि कसैले कसैलाई एउटा सियो ल्याउनु भएर यो चाहिँ त्यसै आएको भनेर चाहिँ भनिएको खण्डमा कसैले मान्नेवाला छैन किनकि यो नबनाइ कहाँ आउँछ भनेर चाहिँ त्यहाँ ठुलो विवाद चल्दछ डिस्कसन हुँदछ किनकि सियोको माथिको चुचो भाग त्यो पछाडि फेदको जो नाथ्री छ त्यो धागो घुसाउने ठाउँ छ ती सबै कुराहरू देख्दाखेरि नबनाइकन कहाँ आउँछ यो त्यत्तिकै हावाको कुराहरू हो यो नबनाइ आयो भन्ने कुराहरूमा भन्ने एउटा व्यक्तिलाई लाग्न सक्दछ र यहाँ रोमीको पुस्तक एक अध्यायको 19-20 पदमा बनाइएका कुराहरूबाट सृष्टिकर्ता परमेश्वरको प्रमाणित हुन्छ भने जस्तै एउटा सियो त त्यसै आयो भनेर कसैले कसैलाई भनिएको खण्डमा एउटा व्यक्ति मान्नेवाला छैन किनकि त्यहाँ बनाइएका कुराहरूबाट बनाउने अदृश्य जो जुन फ्याक्ट्रीमा बनिएको हो त्यो अदृश्य व्यक्ति प्रकट हुँदछ भन्ने जस्तो कुराहरू हो भने यो धरती पृथ्वी मानिस पशु पक्षी बोट बिरुवा यी सबैहरू कुराहरूको स्वरूपलाई हामीले विचार गर्ने हो भने त्यहाँ सृष्टिकर्ता परमेश्वर निश्चय नै हुनुहुन्छ भन्ने कुराहरूको त्यहाँ प्रमाणित हुँदछ भने जस्तै यहाँ 20 पदमा रोमीको पुस्तक एक अध्यायको 20 पदमा उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ यसैले तिनीहरूलाई कुनै किसिमको बहाना छैन भनिकन यस खण्डमा यो स्पष्ट गरेको छ भने जस्तै अब यहाँ सृष्टिकर्ता परमेश्वर जो एक हुनुहुन्छ उहाँ एक मात्र हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले प्रकृतिमा पनि हेर्न सक्दछौँ। संसारमा 8 अरबभन्दा पनि ज्यादा मानिसहरू बसोबास गर्नुहुन्छ र 8 अरबभन्दा पनि ज्यादा मानिस बसोबास गर्नुभएको यो पृथ्वी जो साझा थलो छ सबैको आकाश हाम्रो छाना जस्तो भएको छ पृथ्वी हाम्रो बेड जस्तो भएको छ र यो साझा थलोमा बसोबास गर्ने मानिसहरू सबैलाई सृष्टि गर्नुहुने एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू चाहिँ प्रकृतिले पनि यो प्रमाणित गरिरहेको छ। उदाहरणको लागि बेग्ला बेग्लै मानिसहरूले बेग्ला बेग्लै धर्म मान्नु भए पनि बेग्ला बेग्लै आस्था राख्नु भए पनि
हरेकको लागि एउटै घाम झुल्कँदछ, एकै प्रकारको हावा साझा रूपमा सबैले सास फेरिराख्नु भएको छ, र एकै प्रकारको पानी प्रकृतिले दिइरहेको छ, र प्रकृतिले एउटा शान्त भाषामा सृष्टिकर्ता परमेश्वर एकमात्र हुनुहुन्छ भनेर चाहिँ बताइरहेको अवस्थाहरू छ। र उहाँ अदृश्य परमेश्वर, जो रोमीको पुस्तक 1:19-20 जो अदृश्य सृष्टिकर्ता परमेश्वर भन्नुभएको कुरा चाहिँ उहाँ एकमात्र हुनुहुन्छ भनेर चाहिँ बताइरहेको अवस्था छ भने, पवित्र बाइबलले उहाँ एकमात्र सृष्टिकर्ता परमेश्वर मानिसहरूको पाप क्षमा गर्नको लागि येशु मसिहा भइकन धरतीमा आउनुभयो, कारण मानिस आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको हुन्छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र त्यो स्पष्ट गरिएको कुरालाई हामीले आफैले अनुभव गर्न सक्दछौँ। उदाहरणको लागि, आज संसार बस्न अनलाइकको ठाउँ बनेर गइरहेको छ, पापले संसार छाएर गएको अवस्थामा संसार बस्न लायकको ठाउँहरू बनिरहेको अवस्थाहरू छैन। त्यो किन कसरी भयो भन्दाखेरि मानिसमा भएको पापको स्वभावले ती कुराहरू भएको हो। र मानिस आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको हुन्छ भन्नेको कारणले गर्दाखेरि नै आज संसार बस्न अनलायक ठाउँ बन्दै गएको चाहिँ मानिसमा भएको पापको स्वभावको कारणले गर्दा नै भएको हो। र त्यही पाप क्षमाको लागि, यानि मानिसलाई त्यो पापको स्वभावबाट अब परमेश्वरतर्फ फर्कोस् भनेर चाहिँ भन्नको लागि उहाँ तपाईँ र मलाई आमाको गर्भमा सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर येशु मसिहा हुन भइकन कन्या मरियममा, मरियमको गर्भ मार्फत उहाँ धरतीमा जन्म लिनुभयो, 33.5 वर्षसम्म स्वर्गको राज्यको विषयमा प्रचार प्रसार गर्दै रहनुभयो, र 33.5 वर्षको उमेरमा उहाँ क्रुसमा टाँगिन पर्यो। उहाँको अन्तिम लक्ष्य चाहिँ क्रुसमा टाँगिने थियो, किनकि क्रुसमा टाँगेर उहाँको शरीर बलि नगर्नु भएको भए, यानि रगत नबगाउनु भएको भएदेखि मानिसको पाप क्षमा हुन सक्दैन थियो। त्यही कारणले गर्दाखेरि त्यहाँ अदृश्य परमेश्वर ईश्वर हुनुहुन्छ, र उहाँ अदृश्य परमेश्वर चाहिँ प्रकट रूपमा मसिहा येशू भइकन धरतीमा आउनुभयो, र तपाईँ र मेरो पापको लागि उहाँ मर्नुभयो, र तपाईँ र मैले उहाँलाई, यानि उहाँले गर्नुभएको बलिलाई विश्वास गरिएको खण्डमा जस्तो सुकै पाप पनि क्षमा हुन्छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97-66-41-88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।